के को लागि कांग्रेस, किन कांग्रेस भन्ने कुराको प्रश्न उत्तर हुन्छ। कांग्रेससँग प्रश्न होइन, कांग्रेससँग उत्तर हुन्छ। कांग्रेससँग समस्या होइन, कांग्रेससँग समाधान हुन्छ। त्यो कांग्रेस बनाउने हो। पार्टी भनेको राज्यमा गएर राज्यको शक्ति र स्रोतको साधनको दोहन गर्ने दोहनकारी एजेन्सी होइन। पार्टीको कार्यकर्ता हुनु भनेको कहीँ कतै गएर कुनै अहिले मैले भने कुनै लाभको पद लिएर कुनै राजकीय जिम्मेवारी लिएर मात्रै त्यसको आधारमा मात्रै शक्तिको अभ्यास गर्ने कुरा होइन। पार्टी दोहनकारी संस्था होइन। पार्टी एउटा मिसनसँग मानिएको छ। कहिले सरकारमा होला, कहिले बाहिर होला, कोही साथी ओडाको सरकारमा होला, कोही साथी बाहिर होला, तर त्यो मिसनतर्फ हाम्रो आफ्नो कामहरू गर्ने हो भनेर सिङ्गो नेपाली कांग्रेसको सदस्यको रिओरिएन्टेसन, पुनर्अभिमुखीकरण यो कांग्रेसले 78 सालपछिको अभियान यो अहिलेको हाम्रो अधिवेशनपछि गर्ने छ। त्यो बेलामा पार्टीको कार्यालय थियो? थिएन। जमलमा थियो, भाडाको थियो, यत्रो सानेबाको कार्यालय थियो। अहिले सानेबाको कार्यालयको बाहिर परिसरमा हेरौँ त सबै गाडी घोडा सबै छ त हामीसँग। देशभरिको पार्टी कार्यालय छ, जग्गा छ, सदस्य छ, 9 लाख क्रियाशील छ, लेबी छ, यत्रो छ। तर भोट कति आयो? 30% भन्दा कम आयो। केही पनि थिएन। भोट कति आयो? 48 सालमा 40% आयो। किन? अघि भनेको पार्टीको के थियो? इमेज थियो। पार्टीको नेताको कद अग्लो थियो। पार्टीको साथीहरूसँग मिसन थियो। किन चुनाव जित्ने भन्ने कुराको उत्तर जनतासँग थियो। त्यसैले उसले के पनि हेरेन, कांग्रेसलाई रुखमा गएर चिन्ह छाप लगाइदियो। त्यति हाम्रो पार्टी बनाउ त। अब चुनाव जितिन्छ भनेर भाषण गर्नै पर्दैन। चुनाव आफै जितिन्छ। आफै आउँछन् मतदाता। कांग्रेसलाई छान्न आउँछन्, रोज्न आउँछन्। कांग्रेस त्यो छान्न मन लाग्ने, रोज्न मन लाग्ने, कांग्रेससँग जोडिन मन लाग्ने कांग्रेस बनाउने। त्यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले आफै संसद भङ्ग गर्यो, आफै तोडफोड गर्यो। अब अहिले आफ्नो अहंकारले गर्दा त्यो संसद चल्नै दिन्न भनेर कसम खाएर बसेको छ। विद्या नष्ट सरकार चल्न दिन्न भनेर कसम खाएर। अनि उसैले दिनमा 5 ठाउँ गएर के भनेर भाषण गर्छ भने यो संसद चल्दै चलेन, कांग्रेसले चलाउन सकेन भनेर भन्छ। अनि हामी ठाउँ ठाउँमा टेलिभिजनको अन्तर्वार्तामा होइन, खास कुरा के हो भने वास्तवमा निश्चित रूपमा संसद चलाउन खोजेको भन्नुपर्छ। उसले बोलेको कारण, हामीले हाम्रो बारेमा बोल्न नसकेको कारणले गर्दा। अब बोल्न सक्ने कांग्रेस चाहियो, गर्न सक्ने पनि र बोल्न सक्ने पनि, बुझ्ने कांग्रेस पनि चाहियो। कलाको कुरा मात्र होइन, बोल्ने भनेको विश्वासको कुरा पनि हो, आत्मविश्वासको कुरा पनि। उभिएको ठाउँ सही छ भने सही ढङ्गले बोल्न पनि सकिन्छ। यो हामीलाई चाहिएको छ। तर कुनै एउटा कांग्रेसको सदस्यलाई म नेपाली कांग्रेसको सदस्य हुँ, कांग्रेसको सदस्य भएकोले म कांग्रेस पार्टीबाट राजनीतिक काम गर्छु, तर सामाजिक काम गर्नको लागि चाहिँ मैले अर्को टोपी लगाउनु पर्छ भन्ने जुन अवस्था छ त्यसबाट बाहिर निकाल्ने हो। किनकि कांग्रेस भन्दा ठुलो अर्को सामाजिक संस्था छैन। अरे बाबा, 9 लाख सदस्य भएको र समाज बदल्छु भन्ने भावनाले समर्पित भएको स्वयंसेवीहरूको संस्था भन्दा ठुलो अर्को सामाजिक संस्था हुन्छ? चिन्हमा मत हालौँ लाग्ने कांग्रेस बनाउँछ, शानदार ढङ्गले निर्वाचन जितेर आउँछ र अहिलेसम्म कुनै पनि सरकारले गर्न नसकेको डेलिभरी, सुशासन त्यो कांग्रेसले गर्छ। किनकि ऊ प्रष्ट हुन्छ मेरो लक्ष्य समुन्नत नेपाल हो भनेर। ऊ प्रष्ट हुन्छ किनकि उसँग पहिले कार्यक्रम तयार भएको हुन्छ। ऊ प्रष्ट हुन्छ किनकि त्यो सरकारको कार्यक्रम बोकेर बस्ने कुनै पनि साथी व्यक्तिको लागि, मेरो लागि होइन, अरूको लागि, मलाई होइन, हामीको लागि भनेर त्यहाँ गएको हुन्छ। इमानदार भएर काम गर्छ। सम्मानित बनाउने ध्येयमा काम गर्दै गइसके पछाडि पार्टी आफै बलियो हुन्छ। पार्टीमा आफै नागरिक जोडिन आउँछ। चुनाव किन जित्ने? यही समुन्नत नेपालको लक्ष्यलाई पूरा गर्नको लागि जित्ने। बल्ल हाम्रो प्रश्नको उत्तर आयो। अब कोही साथी वडा अध्यक्ष नबने पनि हुन्छ, वडा सदस्य नबने पनि हुन्छ, कोही साथी प्रधानमन्त्री नबने पनि हुन्छ। किनकि कांग्रेसको प्रत्येक सदस्य एउटा मिसनसँग बाँधिएको हुन्छ। अब यो मिसन पूरा गर्नको लागि अब कांग्रेसलाई कार्यक्रम चाहिन्छ। अहिले भर्खर मैले उदाहरण दिएर भने कि शिक्षा एउटा उदाहरण हो। शिक्षामा गरिने कुनै पनि काम न्याय कल्याणको विषय होइन, लगानीको विषय हो। प्रश्न लगानीको विषय त हो, कता जाने कुरा प्रश्न भयो, तर कसरी भन्ने प्रश्नको उत्तर पनि 78 सालपछिको कांग्रेसले खोज्नुपर्छ। किन? अहिले हेरौँ, 1 कक्षामा भर्ना भएको विद्यार्थी 10 कक्षासम्म पुग्दै गर्दा 2/3 हाम्रो केटाकेटीले विद्यालय छोडिसकेका हुन्छन्। 1 कक्षाको विद्यार्थी पास हुँदै 2, 3, 4, 5, 6, 7, 8 मा पुग्छ। अनि 8 मा पुगेर जब उसले कक्षामा हुन्छ, पढ्छ, उसले पढ्छ, तर उसले सिक्दैन। उसलाई गणित सोध्यो, गणित आउँदैन, विज्ञान सोध्यो, विज्ञान आउँदैन, नेपाली सोध्यो, नेपाली आउँदैन। हाम्रो तथ्याङ्कले त्यही भन्छ। हामी अरबौं रुपियाँ खर्च गर्छौँ तर परिणाम आउँदैन। नेपाली कांग्रेसले नारामा त भन्यो शिक्षामा गरिने सबै खर्च लगानी हो भने,
तर कसरी गर्ने कार्यक्रम चाहिँ के हो, कसरी बदल्ने हाम्रो विद्यालय, के बदल्ने हो, शिक्षक बदल्ने हो कि पढाउने तरिका बदल्ने हो कि हामीले गर्ने खर्च बदल्ने हो कि, यो सबैको बारेमा कांग्रेससँग सोच भएन भने, तयारी भएन भने कता जाने भन्ने चाहिँ थाहा भयो, दिशा थाहा भयो, तर कसरी जाने भन्ने थाहा भयो। कसरी जाने भन्ने कुराको तयारीका साथमा एउटा राजनीतिक दल बस्नुपर्छ। यो कांग्रेस बस्छ। 78 सालपछिको कांग्रेस यो सबै प्रश्नको उत्तर लिएर बस्छ। 78 सालपछिको कांग्रेसले केवल, अब अधिवेशनपछिको कांग्रेसले केवल नारा मात्र लगाउने होइन, कुनै पनि नेपाली खल्तीमा पैसा नभएको कारणले गर्दा स्वास्थ्यको अधिकारबाट वञ्चित हुँदैन भन्ने नारा लगाउने कांग्रेसले कसरी भन्ने प्रश्नको उत्तर पनि बोकेर बस्छ। कुनै पनि नेपाली नेपालभित्र इच्छाले जान पाउँछ, तर नेपालभित्र रोजगारी नपाएको कारणले गर्दा म खाडी गएको हो भन्ने अवस्था आउन दिन्न भन्ने कांग्रेसले त्यो रोजगारी नेपालभित्र सृजना कसरी गर्ने भन्ने प्रश्नको उत्तर पनि लिएर बस्छ। यो केवल राजनीतिक नारा मात्र भएको, त्यो नारालाई बोक्ने सिद्धान्त मात्र भएको होइन, कार्यक्रम पनि भएको पार्टीको रूपमा रहनेछ र यो कार्यक्रमलाई सिङ्गो कांग्रेसले बोक्नेछ। अनि एउटा कांग्रेसको एउटा सदस्यले भन्ने छ, म मेरो उपस्थिति, मेरो कांग्रेससँगको साइनो यही नारा पूरा गर्नको लागि, यही मिसन पूरा गर्नको लागि सिङ्गो पार्टी पंक्तिले त्यो मिसनलाई बोक्नेछ। यो पार्टीको आत्मा हुनेछ। अब यो पार्टीको आत्मालाई चलाउनका निम्ति हाम्रो शरीर, हाम्रो कांग्रेसको संगठन, यसलाई पनि हामीले यसभित्र पनि एउटा नयाँ जागरण ल्याउनु पर्ने छ। यो पनि कांग्रेसको महामन्त्रीको काम हो। कांग्रेसको विधानले महामन्त्रीलाई दुईटा कुरा भन्छ। एउटा, यसको राजनीतिक लाइन के हो तिमी प्रस्ताव गर भन्छ। अर्को, त्यो राजनीतिक लाइनलाई बोक्ने तिम्रो संगठन चलाउने तरिका के हो त्यो तिमी नेतृत्व गर भन्छ। मैले महामन्त्रीको रूपमा यो राजनीतिक लाइन प्रस्ताव गर्दै गर्दा यो राजनीतिक लाइनलाई बोकेर हिँड्ने कांग्रेसको संगठन कस्तो हो भन्ने कुरालाई पनि सँगसँगै राख्नुपर्ने हुन्छ। म अत्यन्त संक्षिप्त मात्र यसको बारेमा चर्चा गर्छु। सिङ्गो पार्टी पंक्तिले यो मिसनलाई बोक्छ। अब कांग्रेस पार्टी, म अर्को कुनै पार्टीको नाम लिन्न, तर कुनै अर्को अमुक पार्टी जस्तो भन्दा फरक के हो भने 9 लाख भन्दा बढी क्रियाशील सदस्य अहिले हामीहरू छौँ। 9 लाख भन्दा बढी। हेर्नुहोस् त, पर्सिको महाधिवेशनमा, भोलिको अधिवेशनमा लाखौं मान्छे जम्मा हुँदैछौँ यहाँ ब्रिगेडी मण्डपमा। अस्ति ओडाको अधिवेशन केही प्राविधिक कारणले फरक दिनमा भयो, तर नेपाली कांग्रेसले आज देशभरिको 6000 भन्दा बढीको ओडाको अधिवेशन भनेर एउटा सूचना कांग्रेसको कार्यालयमा मुख्य सचिवले टालेको दिन देशभरिको 6000 भन्दा बढी ओडामा 9 लाख भन्दा बढी क्रियाशील सदस्यहरू एकैचोटि बिहानमा घरबाट निस्कन्छन्। शनिबार पनि चाहिँदैन, बिदा पनि चाहिँदैन, सप्तक छोडेर निस्कन्छन्, झरी परे पनि निस्कन्छन्, घाम लागे पनि निस्कन्छन्, जाडोमा पनि निस्कन्छन्, जान्छन् बुथमा, त्यहाँ जान्छन्, पार्टीको अधिवेशनमा सहभागी हुन्छन्, मत हाल्छन्, नेतृत्व छान्छन्, कार्यक्रममा सहभागी हुन्छ। एउटा सूचनाको भरमा 10 लाख मान्छे केवल निस्कन्छ। यो शक्ति होइन। अनि यो शक्तिको प्रयोग केको लागि गर्ने? केवल चुनाव जित्नको लागि मात्र गर्ने? पार्टी भनेको केवल चुनाव जित्नको लागि, तपाईँ पार्टीको हामी कार्यकर्ताहरू भनेको केवल त्यो चुनावसँग मात्र जोडिएका छौँ होइन। अब हामीसँग एउटा मिसन छ। अब नेपाली कांग्रेसले उदाहरण एउटा, म जातीय छुवाछुतलाई खत्म गर्छु भन्ने कांग्रेसको संकल्प किन? जातीय छुवाछुत भएको समाज समृद्ध होला, समुन्नत हुँदैन। त्यो छुवाछुतलाई खत्म गर्छु भन्नको लागि उसँग कार्यक्रम छ। कसरी गर्ने भने त्यो कार्यक्रम लिएर ऊ सरकारमा गएर त्यो कार्यक्रम गर्न चाहन्छ, तर सरकारमा नहुँदै गर्दा पनि उसँग 9 लाख सदस्य छ नि त। उसँग यत्रो शक्ति छ नि, सानो शक्ति छ 9 लाख जना भएको। त्यो 9 लाखको शक्तिको उसले प्रयोग गर्नु पर्दैन, 10 लाख शक्ति भएको प्रयोग गर्नु पर्दैन। त्यो 9 लाख 10 लाख भएको शक्ति प्रयोग गर्न साथै हामीसँग के रहन्छ? त्यसले ल्याउने सिनर्जीले अरू लाखौं मान्छेलाई सँगै परिचालित गर्छ। आज कांग्रेस, तपाईँ सबैले के भन्नुभएको छ? कांग्रेस अब चुनावमा एक्लै लड्छ। मैले भने किन जित्छ? मैले भने चुनाव किन जित्ने भन्ने प्रश्नको उत्तर खोजेपछि अब हेर्नु होला, कांग्रेससँग 9 लाख क्रियाशील सदस्य, कांग्रेससँग 30 लाख मतदाता, तर कांग्रेसले 79 सालको चुनाव एक्लै जित्ने हो भने कांग्रेसलाई कति मतदाता चाहिएको छ? 45 लाख। 15 लाख मान्छे नयाँ कांग्रेससँग जोड्नु पर्ने छ। तपाईँ हामीले मात्र थपडी बजाएर त्यो आवाजले पुग्दैन। अब 15 लाख मान्छे थप्नु पर्ने छ। मधेसबाट पनि थप्नु पर्ने छ, पहाडबाट पनि थप्नु पर्ने छ, शहरबाट पनि थप्नु पर्ने छ, गाउँबाट पनि थप्नु पर्ने छ, किसान पनि थप्नु पर्ने छ, साहु महाजन पनि ल्याउनु पर्ने छ, श्रमिक पनि ल्याउनु पर्ने छ, उद्यमी पनि ल्याउनु पर्ने छ, युवा पनि ल्याउनु पर्ने छ। 10औं लाख नौजवानहरू, तन्नेरीहरू पहिलो पटक मतदाता भएर आउँदैछन्। 48 सालमा केवल 15 वर्षको थिए,
नेपाल विद्यार्थी सङ्घको सदस्यता पनि दिएन, धेरै रिभिजन भयो भनेर बाल काङ्ग्रेस बनायो। काङ्ग्रेसको झन्डा बोकेर शनिबार हिँड्थ्यौँ, दमननाथ ढुङ्गानाको पोस्टर टाल्थ्यौँ। मलाई अहिले पनि नारा गुन्जन्छ मेरो कानमा, हाम्रो क्षेत्र हाम्रो शान, काङ्ग्रेस रुख र प्रकाशमान भन्ने नारा लगाउँथ्यौँ। हाम्रो उम्मेदवार हुनुहुन्थ्यो उहाँ त्यो बेला, दमननाथ ढुङ्गाना उम्मेदवार हुनुहुन्थ्यो। हामी नारा लगाउँदै हिँड्थ्यौँ। तपाईँहरूमध्ये हामी थुप्रै मभन्दा अझ कान्छो साथीहरू यहाँ हुनुहुन्छ। कसैले सिकाएको थिएन, गौरव लाग्थ्यो। कहिले काङ्ग्रेसलाई भोट हाल्न पाइएला भन्ने लाग्थ्यो। पहिलोपल्ट भोट हाल्न पाउँथ्यो, रुखमा भोट हाल्न पाउँथ्यो, त्यत्रो गौरव लाग्यो। सम्झौँ त, त्यो काङ्ग्रेस बनाउने कुरा हाम्रो मिसनले बनाउँछ, हाम्रो कार्यक्रमले बनाउँछ। यो सँगसँगै महामन्त्रीको अर्को काम भनेको पार्टीको व्यवस्थापन पनि हो। पार्टीको व्यवस्थापन मूलतः केसँग जोडिएको छ? पार्टीभित्र विधानको शासनसँग जोडिएको छ। देशमा संविधानको शासनको वकालत गर्ने काङ्ग्रेसले आफ्नो पार्टीभित्र विधानको शासन चलायो भने मात्रै देशमा संविधानको शासनको वकालत गर्ने नैतिक हैसियत राख्दछ। हामी अहिले कस्तो अवस्थामा छौँ? कोही साथीहरू अनसन बसिराख्नु भएको छ। म कसैलाई दोष दिन्छु, यो नेता त्यो नेता पनि मेरो कुरा छैन। अहिले अधिवेशनको मुखमा कहीँ न कहीँ हामी सबैले गल्ती गरेका छौँ, म पनि त्यसको एउटा भागीदार हो। कहीँ न कहीँ पार्टी सञ्चालनमा हाम्रो कमजोरी भएको छ। किन? हामीले पार्टीलाई विधान सङ्गत ढङ्गले चलाएनौँ। यो कस्तो पार्टी हो जुन पार्टीमा पार्टीको सदस्य बन्छु भन्दै गर्दा रुनुपर्छ? अरे बाबु, पार्टीको सदस्य बन्द गरेर थपडी बजाएर बोलाउनु पर्ने होइन र? आऊ आऊ काङ्ग्रेसको सदस्य बन भन्नुपर्ने होइन। 9 लाख किन 10 लाख बन 15 लाख बन आऊ भन्नुपर्ने होइन। सदस्य बढी बन्यो, एउटाले अर्को बढी बनायो, कोही यो पनि कसैलाई दोष दिन्न। फलानुले सदस्य बढी बनाएकोले गर्दा कारबाही गरी पाऊँ, अनसन बस्नु पर्यो। कहीँ यो बस्ला त्यो बस्ला छोडिदियो। कहीँ न कहीँ त व्यथित छ नेपाली कङ्ग्रेसको यो अवस्था। मैले महामन्त्रीको रूपमा यसलाई बदल्ने हो। नेपाली कङ्ग्रेसको अर्को समस्या भनेको हाम्रा बारेमा अरूले बोलिदिन्छ। हामीभन्दा अगाडि गएर हाम्रो बारेमा काङ्ग्रेस भनेको यस्तो हो उसले बोलिदिन्छ। काङ्ग्रेस कस्तो हो भन्ने कुरा काङ्ग्रेसको मुखबाट नगएपछि अर्काले नै बोलिदिने हो। मैले अघि एउटा उद्योगको 48 सालपछि उदाहरण दिएर भने, यो विचित्रको देश होइन जहाँ चाहिँ 60% हाराहारीमा मतदाताले नेपालमा कम्युनिस्ट पार्टीलाई मत हाले, करिब करिब 50% हाराहारी। नेपाल कम्युनिस्ट पार्टीको एकल सरकार छ। नेपाली कङ्ग्रेस पार्टीसँग मैले पनि भने 9 लाख सदस्य भएको पार्टी आफैमा एउटा ठुलो सामाजिक आन्दोलन पनि। देशमा काङ्ग्रेस भन्दा ठुलो अर्को कुनै पनि तपाईँले एनजिओ भन्नुहुन्छ, तपाईँले कुनै गैर सरकारी संस्थाको नाम लिनुहोस्। तपाईँ विभिन्न सामाजिक संस्थामा हुनुहुन्छ, कोही रोटरीमा, कोही लायन्समा, कोही जेसिसमा, कोही लियोमा, कोही विभिन्न क्लबहरूमा हुनुहुन्छ। म ती सबै संस्थालाई सम्मान गर्छु, त्यसले आफ्नो ठाउँमा आफ्नो काम गरेको छ। हामीभन्दा ठुलो अर्को कुनै सामाजिक आन्दोलन हुनसक्छ, तर यसको शक्तिलाई बुझ्न सक्नु पर्यो, यसको शक्तिलाई प्रयोग गर्न सक्नु पर्यो। नेपाली कङ्ग्रेसभित्रको प्रत्येक एउटा सदस्य यो बिचको अवधिमा अब प्रशिक्षित हुन्छ। काङ्ग्रेसको कार्यक्रमको बारेमा प्रशिक्षित हुन्छ, काङ्ग्रेसको सिद्धान्तको बारेमा प्रशिक्षित हुन्छ र भोलि मौका पर्दै गर्दा कुनै बेलामा वडाको सरकार चलाउनु परे पनि, मेयर भएर चलाउनु परे पनि, प्रधानमन्त्री भएर चलाउनु परे पनि, सरकार चलाउन कुर्सीमा बसेको दिन वडा सदस्य भएर चलाउनु पर्यो भने पनि के गर्न आएको हो भन्ने कुरा पहिले जानेर आएको हुन्छ, पहिले बुझेर आएको हुन्छ। त्यो प्रशिक्षित गर्ने काम पनि यो अवधिमा हामीले सँगसँगै गर्नुपर्ने छ। यसरी मैले महामन्त्रीको रूपमा, म विस्तार आफ्नो कुरा टुङ्ग्याउँछु, मैले महामन्त्रीको रूपमा 78 सालदेखि, मेरो लामो कुरा छैन, 78 सालदेखि 82 साल, 78 साल मङ्सिरको 27 गते अधिवेशन छ, 30 गते वा 1 गते परिणाम आउला। त्यो परिणामले तपाईँको माया विश्वासले मैले काङ्ग्रेसको महामन्त्री हुने मैले मौका अवसर पाएँ भने मेरो गन्ती त्यहीबाट सुरु हुन्छ। ठिक 4 वर्षपछि अहिलेको जस्तो 4.5, 5, 5.5 तन्कौ संविधान निर्वाचन आयोग भनेर होइन, ठिक 4 वर्षपछि अधिवेशन हुन्छ। प्रत्येक काङ्ग्रेसको सदस्यले एउटा आन्दोलनसँग त्यो जोडिन्छ, एउटा मिसनसँग जोडिन्छ। अहिलेको 1 वर्ष यसले सम्हाल्छ, एउटा राजनीतिक कार्यक्रम बोकेर जनताको बिचमा जान्छ। 4 वर्ष यो चक्रमले सरकार चलाउँछ। 82 सालसम्मको हाम्रो अवधि सकिन्छ। मेरो परीक्षा तपाईँले मलाई यो परीक्षामा उत्तीर्ण गराउनु भयो भने म त्योभन्दा अरू कक्षामा पढ्नको लागि योग्य हुन्छ कि हुन्न भन्ने, परीक्षा उत्तीर्ण भए योग्य भइन्छ, परीक्षा उत्तीर्ण नभए योग्य भइन्न। जीवनको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक परीक्षा त्यहीँबाट सुरु हुन्छ। त्यसैले म एउटा गौरवशाली पार्टीभित्र एउटा ठुलो जिम्मेवारी लिनका निम्ति तपाईँहरूको बिचमा उभिएको छु। गिरिजाप्रसादले लगाएको जुत्तामा खुट्टा हाल्नु कुनै बेला सुशील कोइरालाले लगाउनु भयो, त्योभन्दा पनि कुनै बेला गणेश मानजीले लगाउनु भएको जुत्ताभित्र खुट्टा हालेर काङ्ग्रेसको कार्यालयभित्र महामन्त्रीको रूपमा छिर्छु भनेर भन्ने कुरा त्यो सानो चुनौतीको कुरा होइन। तर त्यो आँट तपाईँले दिनुभएको आँट हो।
योभन्दा अघिल्लो पटक पनि महामन्त्रीको उम्मेदवारको रूपमा प्रत्याशी थिएँ। साथीहरूले भन्नुभयो कुर 5 वर्ष, 4 वर्ष कुर, अझै सिक, अझै सङ्गत गर, अझै पार्टीमा भिज, हराएको काम गरे। आज 4-5 वर्ष पछाडि तपाईँहरूको बिचमा महामन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत छु। मेरो सभापति को हुनुहुन्छ मलाई अहिलेसम्म पनि थाहा छैन। तर यति कुरा भन्छु, म आफ्नो लागि मात्र मत माग्न तपाईँहरूको बिचमा पर्छु उभिन्न। किनकि म जसलाई सभापतिको मत हाल्छु, मैले सभापतिको उम्मेदवार उसैलाई मान्दछु र किन मत हाल्यो भन्ने प्रश्नको उत्तर पनि लिएर तपाईँहरूको बिचमा आउँछु। किनकि एउटा महामन्त्रीले यो राजनीतिक लाइन म अगाडि बढाउँछु, यो साङ्गठनिक लाइन म अगाडि बढाउँछु भनिरहँदै गर्दा के ख्याल गर्नै पर्छ भने पार्टीको मूल नेतृत्व भनेको फेरि पनि सभापति नै हो। जनताले, नागरिकले काङ्ग्रेस भनेर हेर्दै गर्दा हेर्ने मुख्य नेतृत्वलाई नै हो। त्यो मुख्य नेतृत्वलाई हेर्दै गर्दाखेरि ठिक देखिएन भने, पार्टी सफा देखिएन, पवित्र देखिएन, अघि मैले भनेको जस्तो भरोसा गर्न योग्य देखिएन भने एउटा महामन्त्रीले उफ्रिएर कहिलेकाहीँ बिचसम्म मात्र पुग्न सक्छ, माथिको सिलिङ छुने अवस्था नआउन पनि सक्दछ। त्यस कारणले गर्दा त्यो काम गर्न सकिने, पार्टीलाई देख्ने, सुन्ने, बुझ्ने बनाउँछु भन्दै गर्दा पार्टीको मूल नेतृत्व पनि त्योसँग मिल्ने हुनुपर्दछ भन्ने ठानेर तपाईँहरूको बिचमा यो कुराहरू लिएर आउने नै छु। मैले अगाडि सारेका यी राजनीतिक मेरा आफ्ना प्रस्तावहरू, मेरो साङ्गठनिक प्रस्ताव जसको बारेमा विस्तृत रूपमा मैले मेरो आफ्नो दस्तावेजमा लेखेको छु, तपाईँहरूको बिचमा ल्याउँछु। यो किन तपाईँले पढ्न आवश्यक छ, किन म अनुरोध गर्छु भने पहिलाको काङ्ग्रेसको अधिवेशन कस्तो हुन्थ्यो? आज बस्ने केन्द्रीय समितिको बैठकले 4 वर्षको लागि सबै राजनीतिक कार्यक्रम पास गरेको हुन्थ्यो, साङ्गठनिक कार्यक्रम पास गरेको हुन्थ्यो। जो सभापति जितेर आए पनि, महामन्त्री जितेर आए पनि त्यो कार्यक्रमबाट मादिन्थ्यो। हामीले अहिले अलिकति फरक गरेका छौँ। अब नेता मात्र छानिन्छ, त्यो छानिएको नेता सभापति होस् कि महामन्त्री होस्, त्यसले अबको 3 महिनाभित्रमा फेरि सबैलाई बोलाएर अबको 4 वर्षको कार्यक्रम यो हो भनेर प्रस्ताव गर्नुपर्छ। तपाईँले थाहा पाउनुपर्छ, तपाईँले मत हालेर जिताउने सभापति, महामन्त्री वा अर्को कुनै साथीले त्यो 5 वर्ष, 4 वर्ष पार्टी चलाउँदै गर्दा के सोचेको रहेछ भन्ने थाहा पाउनुपर्छ। किनकि हामीले अहिले पहिलाको भन्दा भिन्न ढङ्गले उसको सोचको आधारमा मत दिने भनेर अधिवेशनमा यस्तो बन्दोबस्त गरेका छौँ। त्यसैले मैले महामन्त्रीको मत माग्ने गर्दा म तपाईँको दाइ हुँ, म तपाईँको भाइ हुँ, म तपाईँको साथी हुँ, मैले यो गरेर आएँ भनेर होइन। मैले तपाईँहरूको बिचमा म 4 वर्ष भएँ भने म यो गर्छु भन्ने प्रस्तावको आधारमा लिएर आएको छु। मैले विद्यार्थी सङ्गठनमा बसेर काम गर्ने मौका पाएँ, मैले सांसद भएर काम गर्ने मौका पाएँ, संविधान सभाको सदस्य भएर काम गर्ने मौका पाएँ, छोटो समय मन्त्री भएर काम गर्ने मौका पाएँ, अहिले सांसद भएर काम, कहिले सरकार पक्षको सांसद भएको छु, कहिले प्रतिपक्षको सांसद भएको छु। यति कुरा भन्छु मेरो पार्टीको साथीहरूलाई, चाहे सडकको एउटा विद्यार्थी आन्दोलनको कार्यकर्ता होस्, चाहे प्रतिपक्षी बेन्चको सदस्य होस्, चाहे सरकारको मन्त्री होस्, मैले काङ्ग्रेसको एउटा पनि सदस्यको शिर निहुराउन दिएको छैन। यो केटो, यो साथी, यो भाइ, यो छोरा, यो दाइ काङ्ग्रेस हो भनेर भन्दै गर्दा यस्तो पनि काङ्ग्रेस हुन्छ भनेर भन्ने अवस्था मैले कहिले आउन दिएको छैन। भोलि महामन्त्री तपाईँको हुँदै गर्दा पनि तपाईँले मलाई मत हाले पनि नहाले पनि यति कुरा भन्छु, मैले काङ्ग्रेसको महामन्त्री भएर काम गर्दै गर्दा नेपाली काङ्ग्रेसको महामन्त्री गलत व्यक्तिलाई छानिएछ भनेर एक क्षण पनि तपाईँलाई मौका दिँदै जाउँला। तपाईँले थप काङ्ग्रेस चलाउँदै जानु होला। कसैले बाटोमा भेट्दै गर्दा जय नेपाल भन्ला, अन्तिममा पशुपतिनाथको आर्यघाटमा पुग्दै गर्दा काङ्ग्रेसको झन्डा उडाइदिएला, नेपालको झन्डा उडाइदिएला, त्यति भए पुग्छ, अरू केही पनि छैन। त्यति सोचेको त्यो ठाउँसम्मको यात्रामा जाँदै गर्दा काङ्ग्रेसको महामन्त्री भएर कार्यक्रममा आइदिनु भयो। यहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।